नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा। यस भिडियोमा म तपाईहरुलाई कुनै पनि बिल्डिङको फ्लोर एरिया कसरी मेजर गर्ने भन्ने कुरा देखाउन गएको छु। आउनुहोस् सुरु गरौँ। जस्तै यहाँनेर तपाई देख्न सक्नुहुन्छ, एउटा सिम्पल करिब पौने 3 आना एरियामा बनेको एउटा फ्लोर प्लान छ। अब यो फ्लोरको एरिया हामीलाई लिनु आवश्यक पर्यो भने त्यो केसमा हामीले कमान्डबाट पनि गर्न सक्छौं अथवा चाहिँ हामीले पोलिलाइन क्रिएट गरेर त्यसको पोलिलाइनको एरिया हेरेर त्यसरी पनि हामीले एरिया निकाल्न सक्छौं। जस्तै सुरुमा चाहिँ पोलिलाइन क्रिएट गरौँ, त्यसको एरिया हेरौँ, त्यो तरिकाले गरौँ। पोलिलाइन क्रिएट गर्नको लागि पीएल टाइप गर्ने र इन्टर गर्ने कमान्ड लाइनमा। र अब तपाई कुनै एउटा कर्नरबाट सुरु गर्नुस्। जस्तै म यहाँनेर टप लेफ्ट कर्नरबाट स्टार्ट गरे। अब जति पनि तपाईको आउटर लाइन छ, यसरी आउटर लाइनहरु क्लिक गर्दै जाने। अब यहाँनेर यो कोलमसम्म स्ट्रेट छ, त्यसपछि यो इन्क्लाइनमा गइरहेछ, यो अलिकति वाल यो जुन डाइरेक्सनमा गएको छ, फेरि कोलम स्ट्रेट भयो, फेरि इन्क्लाइनमा भयो। अब यो लास्ट पोइन्टको लागि हामी सी इन्टर गर्न पनि सक्छौं। क्लोज भनेको जहाँबाट स्टार्ट भएको थियो त्यो पोइन्टमा क्लोज भयो। अब यसरी क्लिक गर्ने बित्तिकै यहाँनेर लाइन र पोलिलाइन ओभरल्याप भएको भएर हामीलाई अप्सन दिएको छ। मैले पोलिलाइनलाई सिलेक्ट गरे। यो भइसकेपछि हाम्रो यहाँनेर पोलिलाइन सेलेक्ट भयो भनेर यसरी देखाएको छ। यो पोलिलाइनले चाहिँ हाम्रो यो प्लिन्थ एरियालाई कम्प्लिटली कभर गरेको छ। अब यो पोलिलाइनको एरिया भनेको नै हाम्रो यो फ्लोर एरिया हो यो केसमा। अब यो पोलिलाइनको एरिया हेर्नको लागि हामीले पीआर इन्टर गरौँ। पीआर इन्टर गरिसकेपछि यो एउटा अब्जेक्ट जुन पोलिलाइन सेलेक्ट भइरहेको छ, यहाँनेर यसको सम्पूर्ण प्रपर्टी देख्न सकिन्छ। जस्तै यसको एरिया भनेको 420.35 स्क्वायर फिट छ, यसको लेन्थ 83 फिट छ। यो हिसाबले हामीले कुनै पनि ज्योमेट्रीको एरिया, लेन्थ, त्यो ज्योमेट्रीसँग रिलेटेड प्रपर्टी त्यो अब्जेक्टलाई सिलेक्ट गर्यो भने AutoCADले देखाउँछ। त्यो प्रपर्टी हेर्नको लागि हामीले पीआर इन्टर गर्नु पर्यो, प्रपर्टी प्यालेट निकाल्नु पर्यो। जस्तै यहाँनेर मैले लाइन एउटा सिलेक्ट गरे। अब यो पीआर इन्टर गरे भने प्रपर्टीमा यो लाइनको लेन्थ 4 फिट 11 इन्च भनेर यहाँ देखाइरहेछ। यसको स्टार्ट एक्स कोअर्डिनेट कति, वाई कोअर्डिनेट कति स्टार्ट पोइन्टको, त्यसपछि जेड कोअर्डिनेट कति, जेड भनेको एलिभेसन कति छ भन्ने कुरा भयो। त्यस्तै एक्स वाई जेडमा सबै स्टार्ट एन्ड सबै देखायो। त्यसपछि लेन्थ कति, यसको एंगल कति डिग्रीमा छ, यसको स्टार्ट पोइन्टबाट एन्ड पोइन्टमा जाँदाखेरि कति डिग्री स्ट्रेट गएको छ भन्ने हिसाबले 0 डिग्री अथवा 180 हुने भयो, त्यो हिसाबले देखाउँछ। यदि हामीले एक भन्दा बढी अब्जेक्टहरु यसरी सिलेक्ट गरेको छौं, मैले एउटा लाइन सिलेक्ट गरे, एउटा पोलिलाइन सिलेक्ट गरे भने यो केसमा चाहिँ यहाँनेर ज्योमेट्रीमा सबै भेरिज भनेर देखाइरह्यो। यहाँनेर ज्योमेट्री भनेर भन्यो, लेन्थ भेरिज भनेर भन्यो, किनभने एउटा लाइन छ यसको लेन्थ एउटा छ, अर्को पोलिलाइन छ यसको लेन्थ अर्को छ। त्यो हिसाबले हामीले अब्जेक्ट क्रिएट गरिसकेपछि, पोलिलाइन क्रिएट गरिसकेपछि त्यो एउटालाई मात्रै सिलेक्ट गर्नु पर्यो। त्यसपछि प्रपर्टी पोलिलाइनलाई सिलेक्ट गर्ने अनि प्रपर्टी टाइप गर्ने, पीआर इन्टर गर्ने। अब यो गर्दा पनि हुन्छ अथवा चाहिँ पहिला प्रपर्टी प्यालेट यो निकालेर अब्जेक्टलाई सिलेक्ट गर्दाखेरि पनि हुन्छ, कुरा एउटै नै हो। यसरी हामीले एरिया 420 हेर्न सक्छौं। जस्तै यो प्लिन्थ एरियाको केस भयो। जस्तै यो केसमा फेरि पोलिलाइन पीएल गरौँ, टप लेफ्ट कर्नरबाट यसरी आउटर पोइन्टहरु हामी क्लिक गर्दै नै जाउँ। अब यहाँनेर कोलम भन्दा अलिकति बाहिर वाल प्रोजेक्ट भएको छ। यसरी हामीले आउटर वालको लाइनबाट यसरी अब म क्लोज गर्छु, सी इन्टर गर्छु। गरिसकेपछि यो एउटा क्लोज्ड पोलिलाइन बनेको छ। यसको फेरि पीआर इन्टर गरेर प्रपर्टी हेर्यो भने यो 431 चाहिँ स्क्वायर फिट यसको एरिया भयो। यो 463 रहेछ, यो 431 हुनु पर्यो। 431 पोइन्ट अब कति छ त्यो डेसिमल पछाडीको चाहिँ मैले राम्रोसँग गरेन। यो हिसाबले चाहिँ हामीले एरिया लिन सक्छौं। यो 400 यो ग्राउन्ड फ्लोरको चाहिँ हाम्रो कति आएको थियो, सिलेक्ट गरेर प्रपर्टी हेर्यो भने 420.35 हैन, 420.35 यो ग्राउन्ड फ्लोर 420 रहेछ भने फर्स्ट फ्लोर चाहिँ 431 रहेछ। यो फर्स्ट फ्लोरमा यो पिलर भन्दा बाहिर अलिकति यो पार्ट प्रोजेक्ट भएको भएर एरिया बढ्न गएको। अब एउटा पोलिलाइन यसरी क्रिएट गरेर निकाल्न सक्यौं हामीले भने अर्को तरिका भनेको हामीले कमान्ड एरिया कमान्ड नै दिएर पनि गर्न सक्छौं। त्यसको लागि एरिया कमान्ड दिनको लागि एए टाइप गरेर इन्टर गर्ने एरियाको लागि। अब यहाँनेर स्पेसिफाई फर्स्ट कर्नर पोइन्ट भनेको छ। यसरी कर्नर पोइन्टहरु दिँदै जाने। फर्स्ट कर्नर दिने बित्तिकै
स्पेसिफाई नेक्स्ट पोइन्ट भनेको छ यसरी जति पनि आउटर लाइनमा पर्छ यसरी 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 क्लिक गर्दै जाने। क्लिक गर्दै गइसकेपछि इन्टर गर्यो भने यहाँनिर देखाउँछ यसले एरिया भनेको स्क्वायर इन्चमा यति भयो 431.78 स्क्वायर फिट भयो। अब यो हेर्दा हेर्दै यो चाहिँ फेड भयो, त्यसको प्रोपर्टी फेड भयो भने हामीले F2 गर्न सक्छौँ। F2 गर्यो भने हाम्रो पहिला कुन कुन कमान्ड हामीले युज गर्यौँ त्यो कुराहरू देखाउँछ। जस्तै यहाँनिर एरिया AA कमान्ड टाइप गरेर यहाँनिर डिफ्रेन्ट कर्नरहरू हामीले क्लिक गर्यौँ र यसले एरिया देखायो हामीलाई 62,000 स्क्वायर इन्च अथवा 431.78 स्क्वायर फिट। यो हिसाबले पनि हामीले कमान्ड दिएर पनि एरिया निकाल्न सक्छौँ। अब यो विन्डोलाई चाहिँ अफ गर्नको लागि स्केप थिचौँ। अब हामीले कुनै पनि एरिया, कुनै पनि अब्जेक्टको एरिया अथवा चाहिँ फ्लोर एरिया, बिल्डिङको फ्लोर एरिया यसरी निकाल्नु पर्यो भने दुईवटा तरिका युज गर्न सक्यौँ। एउटा पोलिलाइन र अर्को कमान्ड। त्यो कमान्ड भनेको एरिया AA इन्टर गर्ने। ए इन्टर गरिसकेपछि AutoCADले कर्नरहरू सिलेक्ट गर्ने अप्सन दिन्छ। कर्नरहरू सिलेक्ट गर्ने र लास्टमा इन्टर गर्ने। अब यो AA इन्टर गरिसकेपछि यसरी क्लिक गर्दै जाँदा हामीले जुन पनि डिरेक्सनमा यसरी इभन अनइभन जस्तो पनि सेपको प्लान छ भने पनि यसलाई क्लिक गर्दै जान सक्छौँ। यो इन्फाइनाइटसम्म हामीले क्लिक गर्न सक्छौँ। जब हामीलाई चाहेको एरिया कम्प्लिट हुन्छ त्यसपछि इन्टर गर्ने र AutoCADले यहाँनिर कमान्ड लाइनभन्दा मास्तिर एरिया देखाउँछ। अब यो एरिया हेर्नको लागि हामीले यो अफ भयो भने पनि F2 गरेर एरिया हेर्न सक्छौँ। एरिया हेरिसकेपछि फेरि स्केप गरेर त्योबाट हामी बाहिर आउन सक्छौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै इन्जिनियरिङ सम्बन्धी विभिन्न महत्त्वपूर्ण भिडियोको लागि, जानकारीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।